नमस्कार माउन्टेन फोकसमा यहाँलाई स्वागत छ म सुनिल दहाल एक सय पाँच वर्षको इतिहास पोकेको साझा प्रकाशन धरासई बनेको छ जीर्ण छ र यति मात्र होइन साझा प्रकाशन राजनीतिक भागपन्नाको थलो बनेको छ आर्थिक र भौतिक रूपमा थिलथिलो भएको साझा प्रकाशन सधैँ राजनीतिक गर्नेहरूको लागि केन्द्र बनेको छ साझा प्रकाशन साहित्यिक क्षेत्रको लागि गर्वको संस्था हुनु पर्थ्यो तर त्यहाँ सधैँ नै विवाद मत मतान्तर र रा, राजनीतिक नेता कार्यकर्ताहरूको खेल मैदान बनेको छ किन यस्तो बन्छ र किन यस्तो बनाइँदैछ साझा प्रकाशनलाई साझा प्रकाशनको नारी बेलीका सन्दर्भमा आज हामी एक विशेष छलफल गर्दैछौँ आजको यो छलफलमा सहभागी हुनुहुन्छ साझा प्रकाशनका अध्यक्ष एवं महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मा यहाँलाई स्वागत छ धन्यवाद यहाँलाई आराम हुनुहुन्छ एकदम आज दिनभर साझा प्रकाशनलाई तपाईँहरूले रण मैदान बनाउनु भएन रण मैदान त भन्न मिल्दैन रोज केही रहीहरू साझा प्रकाशनका गतिविधिहरूलाई निस्तेष गर्नुपर्छ भनेर लागेका छन् त्यसमा केही बबर मण्डलहरू मात्रै हो तपाईँले भर्ती गरेका नयाँ कर्मचारी र पुराना कर्मचारी बिच हात हालहालको अवस्था सिर्जना भयो साझा प्रकाशन साहित्यिक क्षेत्रको लागि एउटा गर्व गर्ने थलो त्यहाँ किन राजनीतिकन्डा यस्तो हेर्नु सबभन्दा पहिला त साझा प्रकाशनका कर्मचारी साथीहरूले हामी साहित्यिक साथी बगैँचाका माली हौँ हामीले साहित्यको गोलमेल गरेर त्यो बगैँचालाई समृद्ध बनाएर तलब खानुपर्छ हामी काम गर्नुपर्छ हामीले संस्था पनि काम गर्नु हुँदैन भन्ने जबसम्म बुझ्नुहुन्न तबसम्म त्यहाँ त्यस्ता घटनाक्रम विगत वर्तमान हुँदै भविष्यसम्म जान्छन् त्यो मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने जस्तै आजकै केसलाई लिनुहुन्छ भने अल्पाइन अफसेट प्रिन्टिङ प्रेसले बुझाएका पाठ्य पुस्तकहरू दुई हजार बहत्तर सातको मुद्रणका आए भन्ने कुरालाई साथीहरूले इस्यु बनाउनु भयो ए त्यो आयो भने त प्रहरी छ प्रशासन छ चा, छानबिन चा, कमिटी छ विभिन्न निकायहरू छ त्यो निकायसँग बसेर अफिसमै बसेर समन्वय गर्नेको साथसाथो साथीभाइहरू एक आपसमा मुख छाडाछाड गर्नु काम गर्ने वातावरण बिगार्नुको पछाडि के छ त भनेपछि साझा प्रकाशनको यो गतिलाई रोक्ने मात्र सडे म यो सन्दर्भ आउँछु मसँग तपाईँसँग थुप्रै छ मेरो सवाल जवाब त्यसभन्दा अगाडि तपाईँलाई यो राख्छु कि तपाईँ कति करिब करिब कति तिन वर्ष हुन लाग्यो त्यहाँ काम सुरु गरे अठाइस महिना पुरा भयो अठाइस महिना भयो भएन अठाइस महिना तपाईँको राजनीतिक नियुक्ति होइन यो तपाईँले के गर्नुभयो साझा प्रकाशनलाई अठाइस महिनामा मैले साझा प्रकाशन जाँदाबित्तिकै सबभन्दा पहिला त साझा प्रकाशनको आठ वर्ष पुरा साधारण सभा भएको थिएन पहिलो काम साधारण सभा गरे दोसो काम साझा प्रकाशनका सम्पूर्ण मिसिनहरू बन्द थिए एक वर्षमा पुरै कुनै पनि मेसिन चालु थिएनन् त्यो मिसिनहरू चालु गरे तेर्सो काम साझा प्रकाशनका कामहरू खोजेको थिए साझा प्रकाशनमा कुनै पनि काम थिएन सबै सम्झौता भएका संस्थाहरूसँग सम्झौता नवीकरण नभएर सबै सम्झौताहरू छेदविच्छेद भएका थिए कुनै पनि कन्टिन्यू भएका थिएनन् सबै जमिनहरू लिलाममा निस्किसकेका थिए कर्मचारी साथीहरूले नौ महिनादेखि तलब खानु पाउनुभएको थिएन hmm. केन्द्रकाले बाहिरकाले बाइस महिनादेखि तलब खानु पाउनुभएको थिएन बाहिरका कर्मचारीहरूलाई लगभग पुरै तलब र केन्द्रका साथीहरूले अब पाँच महिनाको तलब बाँकी छ र hmm. मैले सम्पूर्ण स्रष्टाहरू साझा प्रकाशनलाई छोडेर निजी प्रकाशन क्रियामा जानुभएको थियो बिपी बिपी फाउन्डेसनदेखि लिएर पारिजात दौलत विक्रम विष्टदेखि लिएर शङ्कर लामिछाने कृष्ण धरावासीदेखि लिएर इभन मदनमणि दीक्षित राष्ट्रवि रा, माधव घुमेरोहरू समेत मदन मदनमणि दीक्षित बाहिरबाट पुस्तकै निकालिसकिन्थ्यो मेरो निलीमा ती सबैलाई फर्काएर साझा प्रकाशको प्राङ्गण लिएर उहाँका सम्पूर्ण कृर्तिहरू छापियो र यो चाहिँ तपाईँले साझा प्रकाशमा गरेको त्यहाँ प्रवेश गरिसके पछाडिको तपाईँको किर्तिमान अनि कति राजनीतिक भर्ती केन्द्र अथवा कुन कुन दलका कतिजना नेता कार्यकर्ताका आफन्त राख्नुभयो र तपाईँको आफ्नो कति मान्छे त्यहाँ भर्ती गर्नुभयो सबभन्दा पहिला यहाँले के बुझिदिनु पर्यो भने कुनै पनि मान्छे राजनीतिक रूपमा कुनै पार्टीलाई भोट हाल्छ होला किनभने त्यो चुनावको बेलामा भोट हाल्नु स्वाभाविक हो तर राजनीति आस्थाकै भनौँ कुनै मान्छे त्यहाँ राखिया छ भन्ने कुरामा म स्विकार पूर्व मन्त्रीको बहिनी नै तपाईँ त्यहाँ राख्नु भएको छ यस्तो छ सरले के बुझ्दैन भने पूर्व मन्त्रीको बहिनीले एमए पास गर्नुभएको छ उहाँसँग क्वालिफिकेसन छ हामीले माया क्राइटेरियामा उहाँ आउनु छ भने उहाँ पूर्व मन्त्रीको बहिनी हुँदैमा उहाँले जाइ खानुहुन्न भन्ने यो संविधानमा काहीँ छ भन्ने मलाई लाग्दैन र हाम्रो साझा प्रकाशन कर्मचारी निमालीमा यो कुरो छैन अर्को कुरा के हो भने चाहिँ हजुरले मेरो घर मेरो जन्मघर बाहुलुङ अहिले यहाँ काठमाडौँमा हजुरले बाबुलुङ जिल्लाको मैले मेरो गाउँका कति मान्छे राखेँ भने एक एक गरेर हेर्नुहोस् कुनै पनि राखेको छैन त्यसले गर्दाखेरि अर्को कुरा के हो भन्छ कर्मचारी किन राख्यो कर्मचारी हटाएर भन्ने कुरो प्रश्न हो यहाँको जस्तो लाग्छ मलाई यहाँले के बुझ्दिन भने साझा प्रकाशनमा काम थिएन कर्मचारी साथीहरूलाई एक सय चौतिसजना स्थायी चालिसजना अस्थायी र करारकालाई हटाएकै हो जब पाठ्यक्रम विकास केन्द्रले नीतिगत निर्णय गरेर एकदेखि दसको यो वर्षलाई तिनदेखि नौको अङ्ग्रेजी माध्यमका पाठ्य पुस्तकहरू उत्पादन तथा ता बिक्री वितरण साझा प्रकाशनलाई दियो त्यसपछि ती मिसिन सुचारू गर्नलाई हामीले कर्मचारी केही राखेकै हो अर्को कुरा के छ भन्नु जब जनक शिक्षा सामग्री सञ्चालनमा छन् साझा प्रकाशनको अहिले साझा प्रकाशनसँग भएका तिनवटा मिसिन तिनटै सञ्चालन छ एउटा जनशिक्षा सामर दल तिस लाख थान बुक दिने भनेको एघार लाख थान छापियो अहिले त्यो चलिआन सबै मिसिन चालु छन् कतिवटा छन् प्राविधिक अहिले प्रेसमा म जानेवाला ती पैँसठीजनाको दरबन्दी थियो अहिले गएर हजुरले हेर्नु हो भने प्रेसमा जम्मा बाह्रजना छन् जम्मा जम्मा पक्का हो भोलि यहाँ आएर हेरेर बाह्रजना हुँदा तेह्रजना भयो सर हिजो तपाईँले माउन्टेन फोकस भए यसो भन्नुभएको थियो आए त यहाँ त अर्को देखियो भन्नुहोस् न अनि राजनीतिक व्यक्तिहरू अथवा राजनीतिक नेता दलका नेता कार्यकर्ता किन राख्नै पर्छ त्यहाँ यहाँले के हो भन्नु अहिले पनि मैले यो कुरा भने कसैलाई भोट हाल्दैमा त्यो मान्छे अयोग्य हुन्छ भने यहाँहरूले ठान्नुहुन्छ भने मेरो भन्नु यसमा केही छैन अहिले पछिल्लो चरणमा जस्तै पच्चिसजना कर्मचारी साथीहरू त दुई हजार अठसठी सालदेखि दुई हजार एकात्तर माघ पाँच गते म जानेवालासम्मको लेखा पोस्टिङ नै गरिएको थिएन दैनिक भाउकारबारलाई पनि कुनै पनि लेखालाई दुरुस्त राखिएकै थिएन लेखा दुरुस्त राख्नको लागि जब हामीले लेखा परीक्षण नभएको कति वर्ष भयो आज एघार लेखा परीक्षण नभएको छ वर्ष भयो लेखा परीक्षण सार्वजनिक नभएको एघार वर्ष भयो यसको मतलब जब सार्वजनिक नै भएको छैन संस्थाको दुई हजार त्रिसठी पछाडि यसको सार्वजनिक भएको छैन पैँसठी सालको साधारण सभामा दुई हजार त्रिसठीको वाचन गरेर सुनाइयो सुनाइयो त्यसभन्दा यता कुनै पनि लेखा परीक्षण गरिएको छैन रहेछ अचम्म क्षेत्रका बौद्धिक व्यक्तिहरूको हालत यस्तो छ भनेपछि अरू ठाउँको कुरा किन गर्ने बौद्धिक व्यक्तिहरू जो बौद्धिकता बेच्छन् जहाँ साझा प्रकाशनमा गयो भने न आर्थिक न भौतिक रूपमा त्यो साझा प्रकाशन हो भन्ने भन्न लायकको छैन त्यसरी पनि नभनौँ हामीले साझा प्रकाशन साझा प्रकाशन भन्न लायक छैन भन्नुभन्दा पनि साझा प्रकाशन यो अवस्थामा किन आयो यो अवस्थामा कसले ल्यायो ल्यायोतिक भाग भन्दा भन्नुहुन्छ भने साझा प्रकाशनमा म पहिला एक आठ आठ वर्षसम्म साधारण सभा नगरिक नै वार्षिक साधारण सभा यादव शिक्षा मन्त्री हुँदाखेरि नियुक्त हुनु भएको होइन अनि तपाईँ अध्यक्ष र महाप्रबन्धक दुवै हो है त्यो पाइन्छ नियममा छ नियममा छ म हजुरले के बुझिदिनु पर्यो भने धेरै पहिलादेखि नै साझा प्रकाशन अध्यक्ष महाप्र एउटै व्यक्ति हुने प्रधान मैले साझा प्रकाशनमा जब दुई हजार बहत्तर सालमा संविधान बनिसकेको थिएन सबै पार्टीका वरिष्ठ स्रष्टाहरू पार्टीका राजनीति राजनीतिकर्मीमा मात्र होइन कि समेट्नु पर्छ भनेर समेट्नु पर्छ भनेर तपाईँले दिननाथ शर्मा तपाईँको बागलुकै हुनुहुन्छ माओवादी नेता रमेश लेखक अनि प्रदीप नेपाल प्रदीप नेपाल कृष्णरी बराल कृष्णरी बराल उहाँहरूलाई त्यहाँ सञ्चालक समितिमा राखियो विजय सुब्बा पनि हुनुहुन्छ एमालेबाट होइन उहाँ चाहिँ सञ्चालक समितिको निर्वाचित निर्वाचित व्यक्ति हुनुहुन्छ भनेपछि राजनीतिक भाग्दा त्यही देखिन्छ निर्वाचन हुनुपर्छ निर्वाचन कङ्ग्रेस एमालेको माओवादीको प्रतिस्पर्धाबाट निर्वाचन हुन्छ कस्तो व्यक्तिहरूले नेतृत्व गर्ने संस्थामा पोलिटिकली राजनीतिक निर्वाचन हुन्छ जहाँ लाइन बसेर भोट हाल्नुपर्छ है यस्तो छ सर त्यसलाई पनि यसरी नबुझिदिऊ मेन कुरा के हो भन्छ भने साझा प्रकाशनमा साझाको इतिहास विक्रमसम्म उन्नाइस सय सत्तरीदेखि त हजुर दुई हजार बहत्तर सालसम्ममा आउनुहुन्छ भने कहिले यो गृह मन्त्रालयमा हुन्छ कहिले कहिले यो यो भूमि सुधार हुन्छ कृषिमा जुन जुन तालुक मन्त्रालय यसको हुन्छ त्यही त्यही तालुक मन्त्रालय यसमा नियुक्ति गर्ने प्रावधान छ चारजना सञ्चालकहरू अध्यक्ष र तिनजना सदस्य तिनजना अङसियारबाट इलेक्टेड भएर आउँछन् हेर्नुहोस् यसपालि इलेक्सनमा हजुरको जीवनचन्द्र कोइराला हरिहर खनाल र विजय सुब्बा आउनुभयो

र साझा प्रकाशनले जनक शिक्षा सामग्री केन्द्रको वितरण बाहेक अन्य कामहरू कहिले पनि खोजेन यसले कामको खोजी नै गरेन सबभन्दा व्यवसायलाई कहिले पनि आइसकेपछिको यहाँले हेर्नु भने साझा प्रकाशन फाइदामा छ बराबरीमा छ इक्वेल छ न घाटामा छ फाइदामा छ तर म त यसभन्दा अगाडि चाहिँ पनि फाइदामा थियो भन्दै हुन्थ्यो यसभन्दा अगाडिका पूर्व महाप्रबन्धक यस्तो छ सर अब भन्दै हुनुहुन्थ्यो भन्ने कुरामा म जान्न होइन मसँग सप्रमाण छ आज मात्रै दिउँसो उहाँसँग मैले अन्तर्वार्ता गरेको थिएँ यहाँलाई एउटा कुरा म भन्दे सर यसभन्दा पूर्वका कर्मचारी साथीहरूले तलब नपाउनु उपदान नपाउनु सहकारी विकास ब्याङ्कबाट लिएको लोनै नतिर्नु ब्याजै नतिर्नु त्यसपछि लाएर संस्थाले जो जसबाट सामान सप्लाई गराइएको थियो तिनीहरूको एक रुपियाँ नतिर्नु यसबाट कसरी हजुरले भन्न सक्नुहुन्छ कि संस्था फाइदामा थियो हजुरले अहिलेको हामी आइसकेपछि लेखकले रोयल्टी नपाएकोमा आउँदाखेरि पाँच वर्ष भएको थियो हजुरले सोध्नुहोस् राष्ट्रकवि माताको मेरोदेखि लिएर अहिले भर्खरको पुस्तक मैले तपाईँलाई यस स्टुडियोमा बोलाउनु हो कि साझासँग साझेदारी गरेँ धेरै व्यक्तिसँग मैले सोधेँ तपाईँको नेतृत्वको खुबी र क्षमताप्रति पनि मैले उहाँहरूसँग प्रश्न गरेँ अनि अब ठ्याक्कै विषय प्रसङ्गमा आऊ यो अल्पाइन छापाखाना कसको अल्पाइन छापाखाना दिनेश श्रेष्ठको तपाईँको रे त होइन यस्तो जस्तै कसैले भोलि माउन्टेन टेलिभिजन मेरो भन्दैला हजुरले बताउनु हुन्छ पक्का हो होइन अब हजुरले भोलि गएर अल्पाइनका डकुमेन्टहरू हेरौँ त्यहाँ मेरो कुनै संलग्नता देखियो भने फेरि पर्सि माउन्टेन सबै सब रेकर्ड हुन्छ होइन एकदम क्लियर छ हेर्नुहोस् यहाँ रेकर्डै हुन्छ भनेर आएको र आम श्रोताहरूले चाहिँ हेर्नुहुन्छ चा। देख्नुहुन्छ चा दर्शकहरूले भनेर आएको यहाँ एकदम क्लियर हुनुहोस् अल्पाइनमा मेरो कुनै संलग्नता छैन अर्काको सम्पत्ति मेरो भनेर मलाई आरोप लगाउँछ भने मेरो भन्नु केही छैन यो संस्था तपाईँको र यो संस्थामा आबद्ध अहिले मैले नाम लिएका नेताहरू पनि संलग्न तपाईँले यो संस्था मार्फत दुई हजार चौहत्तरको पाठ्य पुस्तक छाप्न अल्पाइन छापाखानामा पठाइएको तर दुई हजार बहत्तरको पाठ्य पुस्तकलाई कभर फेरेर मूल्य बढाएर तपाईँले बजारमा पठाएको त्यहाँका कर्मचारी भेटेको त्यसपछि आजको लफडा भएको सरले के कुरालाई सत्य तथ्यमा जाउँ भने साझा प्रकाशनको पुस्तकको मूल्य बढाएर कभर लगाएको भनेर जुन हजुरले भन्नुभयो र जुन हजुरलाई इन्फर्मेसन आयो साझा प्रकाशनमा डोलिन्द्र प्रसाद शर्माले त्यसो गरेको भए साझा प्रकाशनबाट त उसले झन् साझा प्रकाशनमा प्रागणमा पुस्तक नपठाएर बाहिर लुकाउनु पर्ने होइन र त्यो गाडी साझा प्रकाशनमा आयो आज बिहान दस बजे कर्मचारी साथीहरूले त्यो बहत्तरको पुस्तक किन आयो भनेर सोधे फेरि यहाँलाई अर्को कुरा नि थाहा होस् साझा प्रकाशन जहिले पनि दुई हजार बहत्तरमा म जाँदाखेरि अहिलेसम्म आर्थिक क्राइसिसमै छ हेर्नुहोस् किन आज मैले हजुरलाई काम दिएँ हजुर कुनै एउटा एबिसी कुनै प्रेस हो मैले काम दिएँ हजुरले सम्झौता गर्नुभयो तर मैले पेपर पठाएन भने हजुरले त मेरो पुस्तक त छाप्नुहुन्न हजुरलाई मैले मेरो पेमेन्ट दिएन भने त छाप्नुहुन्न जस्तै उदाहरणकै लागि यसैपालिको हजुरको हामीले त्यो एक च्यान तिस हजार छाप्न दिउ उहाँलाई छाप्न हजारको लट हान्नु भयो बिस हजारको लट हान्दाखेरि हामीसँग पेपर सिद्धि उहाँले चाहिँ दुई फरमा छाप्न सक्नुभयो भने त्यो पुस्तक त्यही रोकियो अब हामीले पेपर नपठाइसकेपछि त्यो पुस्तक तपाईँको तपाईँको स्वामित्व छैन तपाईँ त्यही दाबी गर्दै हुन्छ होइन यो झुट नहोस् एकदम बौद्धिक क्षेत्रको व्यक्तिहरूको साझा थलो हो कसैको राजनीतिक भागभन्डामा टिकाउनु पर्छ र टिकाउनु हुन्न भने पक्षको म र अझ साझा प्रकाशनलाई सा अझै भनिन्छ साझा प्रकाशन, प्रकाशन प्रत्यक्ष राजनीतिक समलतामा घोटाला गर्ने थलो हो र आजको घटना बहत्तरको पुस्तक चौहत्तरमा बिक्री कभर फेर्ने मूल्य बढाउने यस्तो छ यहाँले के बुझ्नु पर्यो भने यदि चौहत्तरमा त्यो मान्छेले कभरै फेरेको हो भने कभर कहाँ छापियो पहिला यहाँले त्यो खोज्नु पऱ्यो अर्को कुरा जुन मान्छेले चौहत्तरको कभर फेर्छ भने त्यसले त्यहाँनिर मुद्रण पनि त चौहत्तरको भनेर राख्छ बत्तरको किनेर राख्छ मूल्य चौहत्तरको राख्ने मान्छेले मुद्रण कि बत्तरको राख्छ र त्यसले गर्दा फटाइ गर्ने मान्छेले त्यसरी फटाइ गर्छ भन्ने कुरा कुरामा कन्भिन्स नै छैन सर हेर्नुहोस् फेरि त्यसमा पनि के छ भने सम्बन्ध निकायहरूमा जहाँसुकै हामीले उजुर बाजुर पनि गरिसकेको छ त्यसले गर्दा के हो अहिलेको एकदम जड कुरो भने यहाँले बुझ्नुपर्ने भदौ महिना लाग्न थाल्यो अब हाम्रो लेखा लगभग तन्दुरुस्त भएर अगाडि बढिया छ लेखाको जसले कन्सल्टेन्टको रूपमा त्यहाँ काम गरिराख्नुभएको छ लेखा पुस्तक पार्न अब लेखा परीक्षण एघार वर्षपछिको लेखा परीक्षण सार्वजनिक भयो भने धेरै कुराहरू यथार्थ आउँछन् किनभने संस्थाको सार्वजनिक सार्वजनिक भयो भने भने कुकर्म हुन्छ पा... यो अवस्था आएको दाबी एकदम होइन मेरो मात्र होइन यहाँले पछि हेर्दैन जसरी हजुरले भन्नुभयो साझा प्रकाशन मेरो पनि हो साझा प्रकाशन सबैको सरकार छ भनिसकेपछि भएको खास के हो भने लु पुस्तक डुप्लिकेट आयो अरे मान्छेले बुक साझामा त पठाउँदैन डुप्लिकेट र एउटा पुस्तक यो, यो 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 बोकेको गाडी साझाका कर्मचारीले समातेका होइनन् यहाँले के बुझ्नु पर्यो भने साझा प्रकाशनको प्राङ्गणमा बाहिरबाट जाने अल्पाइन प्रेसबाट बुक आयो भने कर्मचारीले कहाँ गरे प्राङ्गण भित्र आएको गाडीलाई कहाँ गएर साँते त्यही समाते नह त्यही पत्ता लगाए रहस्य त्यही खुल्यो यहाँले के बुझ्नु पर्यो भने कसैले पनि बदमासी गर्नु पर्यो भने साझा प्रकाशन प्राङ्गणभित्र ल्याएर बदमासी गर्दैन तपाईँ अध्यक्ष महाप्रबन्धक तपाईँ जे गर्दा पनि हुन्छ होला नि त यहाँलाई त्यस्तो लाग्छ भने मेरो भन्नु केही छैन एउटा कुरा के हो यहाँले बुझ्नु पर्ने भने मैले अहि पनि भने मैले दिनेश श्रेष्ठ अल्पाइनका सञ्चालकलाई बोलाएर सुत्दाखेरि उहाँले के भन्नुभयो भने ढोलन सर यो मेरो पुरानो फर्म हो अहिले उहाँसँग वेब मेसिन त छैन वेब मेसिन त साझामा छ यो छपाईलाई गुणस्तरमा पठाइदिउँ कुन मिसिनमा छापिएको हो मसँग वेब मेसिन छैन काठमाडौँमा भएका मेसिनहरू निश्चित छन् थोरै मात्र छन् कुनै पनि प्रेसमा छापिएको प्रमाणित भयो भने म त्यसको चाहिँ सजाय बेच्छु तपाईँको यो आर्थिक घोटालाको विषय लेखा समितिमा पनि पुगेको छ होइन घोटालाको विषय नभनौँ साझा प्रकाशन उठाइएका पछिल्ला गतिविधिहरूमाथि जाँचबुझ गर्नलाई लेखा समितिले शिक्षाले गरिरहेको अवस्था छ त्यसरी भनौँ अनि मैले लेखा समितिका सदस्यसँग पनि बिहान छलफल गरिसके दिउँछु उहाँले म आशंका देख्छु आशंका छ म त्यो संस्थाको नेतृत्वप्रति भन्नुभएको छ उहाँले अनि सरकारले दिएको पैसा कति दिएको थियो 30 दाम, 20 10 अनुदान पचास लाख तपाईँको निजी खातामा छ अरे हो यस्तो छ अगाडि पूर्व महाप्रबन्धक लेखा समितिका सदस्य र सञ्चालक समितिका सदस्य विजय सुब्बा लगायतलाई मैले छलफल गरेको छु उहाँले किटान दावी गर्नु भएको छ लाख तपाईँको निजी खातामा छ मैले अहिले हजुरको माउन्टेन टेलिभिजनबाट चुनौतीका साथ भन्छु पचास लाख रुपियाँ मेरो सा खातामा रहेछ भने म जस्तो सुकै समय भन्छु पक्का यहाँले के कुरा क्लियर हुनुपऱ्यो भने साझा प्रकाशनमा खातामा एक रुपियाँ नहुँदा यहाँले मलाई यति भनिदिनु भए म भाउचर लिएर आउँथेँ साझा प्रकाशनमा एक रुपियाँ नहुँदा साझा प्रकाशनका कर्मचारी साथीहरूले संस्थामा आर्थिक व्यवस्थापन गर्नुपऱ्यो अध्यक्षज्यू भनेर निवेदन दिएको उहाँले निवेदन दिइसकेपछि दुई हजार बहत्तर अस आस, असोचमा र दुई हजार बहत्तर कार्तिकमा असोजमा बिस लाख रुपियाँ खोज्ने भनेर सञ्चालक समितिले निर्णय गरेका छ त्यो डकुमेन्ट मैले अस्ति प्रेस कन्फरेन्समा बाँडेको थिएँ हजुरले त्यहाँ मिति डेटहरू हेर्नुभयो भने त्यसपछि ल अर्को कुरा के भने तिस लाख रुपियाँ कार्तिकमा दसैँमा र कार्तिकमा लेखकलाई र कर्मचारी साथीहरूलाई दसैँको खर्च र तलब खुवाउने भनेर खोजिएको हेर्नुहोस् हाम्रो विनियममै के छ भने संस्थाको आर्थिक व्यवस्थापन गरेर सञ्चालक समितिले गर्ने छ भनेर छ सञ्चालक समितिको निर्णयले त्यो पैसा खोजियो हेर्नुहोस् त्यो पैसा आइसक्यो भन्नुहोस् त सरकारले तपाईँलाई यो तपाईँहरूको अर्ध सरकारी नै भनिन्छ राजनीतिक नियुक्ति हुन्छ कति पैसा दिएको थियो सरकारले सरकारले दिएको शुद्ध भन्ने पन्ध्र करोड सतासी लाख पन्ध्र करोड तपाईँले कहाँ कहाँ वितरण गर्नुभयो मलाई खुलस्त पारिनुहोस् त आम दर्शक यो विषयप्रति चासो राख्छन् जो यो गर्वको संस्था हो गर्नु पनि गर्वका साथ यो मेरो संस्था हो भन्नु पनि संस्था हो यो सर साझा प्रकाशन यो निजी क्षेत्र अथवा कुनै व्यक्तिको लगानीमा होइन सरले बुझ्नु पर्ने र आम दर्शकले बुझ्नु के रहेछ भने अहिले गएर साझा प्रकाशन डब्लुडब्ल्यु डट साझा डट ओआरजी डट एनपी खोलो साझा प्रकाशनले म जानुभन्दा एक वर्षदेखि आजसम्मको सम्पूर्ण लेखालाई वेबसाइटमा हालिदिएको छ नेपालमा मात्र होइन विश्वमा पनि कुनै पनि संस्था छैन जसले आफ्नो आर्थिक कारोबारलाई वेबसाइटमा हाल्छ भनेपछि यहाँ पहिला क्लियर हो त्यो पैसा कहाँ गयो भन्ने कुरा अहिले सबैले वेबसाइटमा हेरौँ वेबसाइटमै देखिन्छ साझा प्रकाशनलाई नेपाल सरकारले दिएको पन्ध्र करोड सतासी लाख रुपियाँ किनभने चौध करोड तेह्र लाख रुपियाँ सिधै जनक शिक्षा सामग्री केन्द्रको खातामा गयो साझामा आउँदै आएन छापे बापतको पैसा दिनु पर्यो होइन सरले के बुझ्नु भने छापे बापतको हामी आउनुभन्दा पहिलाको व्यवस्थापकले जनक शिक्षा सामग्री केन्द्रको पुस्तक बेचेर खाएको पैसा हामी आएर खाएको एक रुपियाँ पनि होइन हामी आउनुभन्दा पहिलाको व्यवस्थापकले चौध करोड तेह्र लाख रुपियाँ दामको पुस्तक बेचेर खाइदिनु भयो त्यही पैसा नतिरेको उनीहरूले हाम्रो जनकको कारोबार पनि दुई हजार उनासत्तरी पछि भएन वितरण कम्पनी हामीले पाएनौँ त्यही पुरानो पैसा हामीले तिरेको चौध करोड तेह्र लाख एउटा रकम अर्को रकम यहाँले के हेर्नु पर्ने सहकारी विकास ब्याङ्कमा हामी आएपछि लिएको ऋण होइन दुई हजार अडसट्ठी सालमा लिएको चार करोड साठी लाखको हामीले एक करोड तिहत्तर लाख यहाँ तिरिसक्यौँ आज आज मात्र मैले सुनेको भोलि पर्सि लिलामी निकाल्दैछ अरे भन्ने सुनेको छु साझा प्रकाशनले बिहा तिरिरहेछ केही रकम पनि घटाउँदैछ हामी अडिट भइसकेपछि पैसा तिर्छौँ ब्याङ्क र अन्य त सारेर भए पनि कभर गएको ब्याङ्कहरूमा सारेर भए पनि भन्दा भन्दै यता हाम्रो जमिन लिलामीको कुरा भएको छ एक करोड त्रिहत्तर सहकारी विकास ब्याङ्कलाई दियो दस करोड रुपियाँ दाम भियारसमा गएको कर्मचारी साथीहरूलाई छ भनेपछि यहाँले दस करोड एक करोड तिहत्तर लाख एघार करोड त्रिहत्तर लाख भयो एक करोड उनपचास लाख रुपियाँ दाम पेपर र छपाईमा अल्पाइन अफसेट प्रिन्टिङ प्रेसलाई दिइएको छ पेपर त्यसमा हजुरको त्यो नेपाल प्रज्ञा प्रतिष्ठानमा पठाएको पेपर पनि हो हामीले किन नेपाल प्रज्ञा प्रतिष्ठानलाई पनि पेपरहरू सप्लाई गरेका छौँ त्यसपछि लगाएर हजुरले एभरेस्ट पेपर, पेपर मिललाई एक करोड रुपियाँ हामीले भुक्तानी गरेका छौँ र हामीले लेखक र अन्य साहुहरू अन्य साहु भनेको हामी जानुभन्दा पहिलाका कागजकोटी सौरभ विभिन्न केमिकल ल्याएका साझा पेट्रोल पम्पहरूलाई गरेर हामीले एक करोड भन्दा माथि त्यो त्यसपछि यहाँ पन्ध्र करोड सतासी लाख रुपियाँ दाममा एक रुपियाँ बचेन सरकारले दिएको पैसा मध्ये म जाँदाखेरि फेरि यहाँले बुझ्नु पिकै परिदियो र आम दर्शकले के कुरालाई मध्यनजर राखिदिनु पर्यो भने रियालिटी के हो भन्छ त्रिसठी करोड रुपियाँ ऋण थियो म जाँदा त्रिसठी करोड रुपियाँ ऋण भएको संस्थामा मेरो प्रवेश भएको पूर्व महाप्रबन्धकै दाबीका साथ भन्नुभएको छ एक करोड रुपियाँ नाफा गरेर म फर्केको हुँ कुन प्रबन्धकलाई त हजुरले सोध्नुभयो मलाई था थाहा भएन दुई हजार त्रिसठी साल तत्कालीन महाप्रबन्धक को थियो हाम्रो तत्काल म आउनेवाला हाम्रो दिवाकर ढुङ्गेल हुनुहुन्थ्यो त्यसभन्दा पहिलाको ममता झा हुनुहुन्थ्यो त्यसभन्दा अगाडि रम रमेश भट्टराई हुनुहुन्थ्यो रमेश भट्टराईले एक करोड रुपियाँ खर थियो भन्नुहुन्छ भने सबभन्दा ठुलो दुर्भाग्य भनेको के हो भन्छ भने साझा प्रकाशनले जनक शिक्षा सामग्री केन्द्रलाई पैसा नतिरेर बिसजना कर्मचारीलाई भिआरस लिएर रगान्तरण गरेर जब जनकको पैसा साझाको कर्मचारीहरूको उपादानमा लियो त्यहाँबाट संस्था अगाडि अगाडि को थियो त्यसभन्दा अगाडि ममता ममता झा जो यो राजनीतिक नियुक्ति त्यस बेलामा पनि हामीले समाचार बनाएका थियौँ साझाको त्यो लफडा करिब करिब दुई तिन वर्ष पछाडि लगातार हामीले साझामा देखेका ती सधैँको किचलो समाचार बनाउन बाध्य भएका छौँ त्यसकारण एकैछिन विश्राम पछि अरू अरूसँग सवाल जवाब फेरि आउँछु म तपाईँसँग तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ आज हामी विशेषतः साझा प्रकाशनको यो लथालिङ्ग र भताभुङ्ग अवस्था आउनुको कारण र कारकको विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरिएका छौँ छोटो विश्राम त्यस पछाडि बाँकी अंश जोड्नेछु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला यहाँलाई स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ फोकसमा आज हामी विशेष रूपमा साझा प्रकाशनको सन्दर्भमा छलफल गरेका छौँ आजको यो छलफलमा सहभागी हुनुहुन्छ साझा प्रकाशनका अध्यक्ष एवं महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मा यहाँलाई पुनः स्वागत छ धन्यवाद यो अझै पनि यो, यो संस्था तपाईँले छाप्ने गरेको पुस्तक छाप्ने गरेको संस्थाकै विषय अलिक बढी उठेको छ यसमा अघि मैले केही राजनीतिक नेताहरूको नाम लिएँ त्यसमा तपाईँ तपाईँ पुस्तक व्यवसाय पनि होइन अनि सादा प्रकाशनमा व्यवसाय जाँदाखेरि कसरी त्यो संस्थागत रूपमा विकास हुन्छ हाम्रो देशको सबभन्दा ठुलो दुर्भाग्य भनेको जो मान्छेसँग अनुभव छ त्यो मान्छे त्यहाँ गए पनि बिग्रिन्छ भन्ने छ साहित्यिक व्यक्तिहरू जानुपर्ने होइन र तपाईँले मलाई गहिरो साहित्यिक कसरी देख्नुभयो के छ तपाईँको कृति छापेर सरले के हो मैले प्रकाशन गरेर बुक रूपमा नल्याए पनि अस्ति मात्रै त हजुरले मधुपरको हेर्नु भने साझाको मजेरीमा भन्ने त्यो निबन्ध सङ्ग्रह पढ्नुहोस् र अस्ति भर्खरै गोर्खा छापेको साझा अनि सम भन्ने कविता पढ्नुहोस् धेरै ठाउँ मेरो कविताहरू निस्किएको छ र अर्को कुरा के हो कस्ता कस्ता व्यक्ति थियो थाहा छ है मलाई राम्रोसँग थाहा छ तुलना गर्न मिल्छ यस्तो छ सर उहाँहरूको उमेरमा मतलब पुऱ्याएर राख्नुभयो भने तुलना गर्न मिल्दैन क्षमता साहित्यिक क्षेत्रमा पुऱ्याएको योगदान सरले कृति निकाल्नेलाई मात्र साहित्य क्षेत्रमा पुऱ्याएको योगदान भन्नुहुन्छ भने मेरो भन्नु केही छैन मैले स्वामी साहित्य प्रतिष्ठान मार् मार्फत र मैले विगत बाह्र तेह्र वर्षमा गरेको साहित्यिक योगदानलाई सरले मूल्याङ्कन गर्नुभएको छ भने त्यसै फेरि त्यसमा फेर सरले मलाई प्रश्न गर्नु त्यसको एन्सर एउटा व्यावसायिक मान्छेले एउटा सेवामूलक संस्थाको नेतृत्व गर्दाखेरि त्यहाँ कहीँ कतै सङ्ख्या गर्ने ठाउँ रहँदो रहेछ यस्तो छ हेर्नुहोस् म साझा प्रकाशनमा म नगएर कुनै पनि साहित्यकार गएको भए कुर्चीमा बस्नुहुन्थ्यो साझा प्रकाशन सिद्धिएको पनि कारण यही नै हो हेर्नुहोस् किनभने उहाँ कुर्चीमा बस्नु भयो कहिले पनि ती फाइलहरू पनि हेर्नु न मेसिन पनि हेर्नु भएन प्लेट पनि हेर्नु भएन केमिकल पनि हेर्नु भएन त्यही भएर त्यो संस्थामा जे टिप्पणी उठेर आएँ त्यही सदर गरिदिनु भयो म गइसकेपछि के भयो भने चाहिँ म जानुभन्दा अघिल्लो दिन एक सय छत्तिस रुपियाँमा एक सय छ्यालिसमा किनेको पेपर म त यो प्रेस लाइन यो पब्लिकेसन लाइन पो साहित्यसँग खेल घुलमिल गरेर गएको छ म जाँदा त्यो एक सय दुई रुपियाँमा किनेँ म हजुरको यो क्षेत्रबाट अलिकति अनुभवी नभएको भए मैले नि के गर्थेँ एक सय छत्तिस एक सय छ्यालिसकै बिल सदर गर्थेँ हेरेर एउटा कुरो अर्को कुरा मैले हजुरको जुन हिसाबले काम ल्याएँ जनक शिक्षा सामग्री केन्द्रको तिन सय पचास रुपियाँ पर प्लेट जनक शिक्षाले साझा प्रकाशन र अन्य निजी प्रकाशनलाई पनि दियो त्यसमध्ये मैले निजीकै अल्पाइन प्रेको वेब मिसिन टेन्डर खोलेको हेर्नुहोस् गोर्खापत्रमा शीतल साले हाल्नुभएको थियो अल्पाइनको दिनेशले हाल्नुभएको थियो हेर्नुहोस् टेन्डरमा टेन्डर हालिसकेपछि हेर्नुहोस् मैले उहाँको मिसिन निशुल्कमा सरले बुझौँ तिन सय पचासमा जनकबाट काम ल्याएर उहाँलाई जम्मा तिन सय दिएर पचास रुपियाँ उहाँकै मेसिनमा छापेर साझा प्रकाशले कमाओ त्यो कसैले हेरेन सात लाख रुपियाँ दाम त एक रुपियाँ लगानी नगरेको झुरा बेचेर साझा प्रकाशले कमा त्यो पनि कसैले हेरन त्यहाँ भइदियो के भन्नुहुन्छ भने जस्तै अन्य मान्छेहरू माननीय हुन नि हुने मैं जसले विद्यालय चलाएको छ चा, जसले चाहिँ चा, ब्याङ्कहरू चलाएको छ त्यहाँ हेरिएन विनोद चौधरीहरू जस्ता ठुला घरनाका व्यवसायिकहरूले गर्यो भने नहुने त्यहाँदेखि जो मान्छे जुन क्षेत्रमा योग्य छ अनुभवी छ त्यसलाई त्यो क्षेत्र दियो भने त्यसले त्यो क्षेत्रको मर्म बुझियो भने भावना बुझिहाल्छ त्यो त्यहाँबाट अगाडि बढ्न सक्छ हेर्नुहोस् मैले यो किन भनेको भन्छ नि म गइसकेँ त्यहाँको सबै थाहा भयो त्यसपछि कर्मचारी साथीहरूलाई के भयो ओ यो जेमलाई त केही कुरा नै ठगिन सकिँदैन यसलाई त एक एक रेड थाहा छ बजारको त्यो हिसाबले गर्दाखेरि के हुन्छ भन्छ नि योग्य मान्छेलाई नै नेतृत्व दिनुपर्छ तपाईँ अब चर्चाहरूमा छ तपाईँ राजनीतिक रूपमा चाहिँ ऱ्याङको ठ्याङ मिलाउन अत्यन्तै बाटो हुनुहुन्छ अरे हुनुहुन्छ भन्छ भन्छन् है सञ्चालक समितिले नै लगाएको आरोप हो तपाईँलाई र त्यो सँगसँगै यो अल्पायनको सम्बन्ध जोडिँदाखेरि यी नाम चलेका जो व्यक्तिहरू छन् नेतृत्व गणहरू उनीहरूको उनीहरूको किताब तपाईँ सितै छापिदिनुहुन्छ र उल्टै उहाँहरूलाई पचास पचास हजार महिनाको लगेर दिनुहुन्छ अरे यस्तो छ सर एउटा कुरा के हो भने माउन्टेन टेलिभिजनको माउन्टेन फोकसमा यत्रो जिम्मेवार मान्छेले इन्टरभ्यू लिँदा सञ्चालक समितिले सञ्चालक समितिले नै दावी गरेको विषय तपाईँमा मलाई नाम दिने समितिले गरेको समितिका अहिले निर्वाचित सञ्चालक समितिका सदस्यले भन्नुभएको यहाँलाई के लाग्छ पर्दु नेपाल दिननाथ शर्मा कृष्णरी बराल हरिहर खनाल जीवनचन्द्र कोइरालाले मसँग पचास हजार लिनुहुन्छ भन्ने कुरा हजुर पत्याउन सक्नुहुन्छ र हजुरले मैले उहाँलाई पचास पैसा दिएको कुनै प्रमाण छ यस्तो कपोकल्पित कुरामा कसैले भनेरै भनेर जानुहुन्छ एउटा कुरो उहाँले भन्नुभएको छ र त्यस कारण तपाईँले के हो भनेर सुन्नुहोस् यदि विजय सुब्बाले त्यो भन्नुभएको छ भने होइन मैले सबै सञ्चालक समितिलाई र अहिलेका सञ्चालक समितिलाई मात्र न यसभन्दा अगाडिकासँग पनि मैले त्यसको अवस्थामा सोधेँ र अहिले हाल रहनुभएका सञ्चालक समितिलाई पनि मैले सोधी के हो वास्तविकता उहाँले यसरी खुलासा गरिदिनु भयो ल सुन्नुहोस् यदि हजुरलाई कुनै पनि सञ्चालक समितिले त्यो खुलासा गरिदिनु भयो भने उहाँलाई एउटा इभिडेन्स प्रमाण पेस गर्नु पर्ने एक नम्बर दुई नम्बर साझा प्रकाशनमा म आइसकेपछि आठ वर्षसम्म साधारण सभा भएको थिएन मैले साधारण सभा मेरो पहिलो एजेन्डा थियो त्यतिखेरको आर्थिक पाटालाई सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ दुई नम्बर मेरो एजेन्डा थियो सञ्चालक समितिको यो नाम चलेका कि होइन साझा प्रकाशन जुन साझा प्रकाशनको खातामा म जाँदा एक रुपियाँ थिएन त्यहाँ गएर मैले सेवा गरेर के मेवा लिने र के मेवा लिनेलाई के सेवा गर्ने मलाई यो भन्नुहोस् त पहिला सरले के बुझेन भने मैले साझा प्रकाशन बुझेको भए पनि साझा प्रकाशन जिन्दगीमा छिर्दैन थिए पक्का हो, हो। आज मात्र बोले गर्ने मैले हजारचोटि भने अहिले पनि तपाईँलाई गर्वका साथ भन्छु साझा प्रकाशन क्षण पनि बस्नु छैन आज पनि त म भन्छु साझा प्रकाशमा आज पेपर किन्न किन्नबाट खाता एक रुपियाँ छैन सहकारी विकास विकासमा टेन्सन दिएको छ उपदानमा दुई हजार अडसट्ठी सालदेखि उपदानमा गएका कर्मचारी साथीहरूले दिनदिन आएर घेर रुन्छन् उहाँहरूको त्यो आँसु हेर्न नसकिने अवस्था छ र आजभन्दा सा, पाँच वर्ष सात वर्ष पहिलादेखि सामान सप्लाई गरेका व्यापारीले सामान पाएका छैनन् तपाईँहरू त कस्तो कुरा गरिराख्नु भएको छ होइन मैले जे कुरा गरेको छु उहाँहरूलाई सोधेर भोलि तपाईँले सञ्चालक समितिलाई सोध्नु होला यसो सरले मलाई नरुकिनु यो एक मिनट मेरो कुरा सुनौ म सुन्छु साझा प्रकाशनमा साधारण सभा गरेर आएका सञ्चालकहरूलाई भोलि फेरि प्रश्न गर्नुहोस् तपाईँ साझा बच्चा यस्तो अप्ठ्यारो अवस्थामा युनियन हासमा पत्रकार सम्मेलन गर्दाखेरि तपाईँलाई तत्कालीन अध्यक्षता महाप्रबन्ध र वर्तमान अध्यक्षता महाप्रबन्धले साझा प्रकाशनको खातामा एग्रुपेन्ट छैन तपाईँहरूले चुनाव जितिसक्नुभयो पच्चिस गते साधारण सभा छ चा, छब्बिस गते तपाईँहरू जाने साझा बचाउन पार्टी छोडेर पार्टीभन्दा माथि उठेर साझा प्रकाशनभन्दा तल बसेर काम गरौँ भने साझा कहिले पनि उठ्दैन भनेको थिएँ तपाईँले अहिले नाम लिइराख्नुभयो विजय सुब्बाको विजय सुब्बा

संस्थाको स्थिति बडो अप्ठ्यारो छ नि उहाँलाई थाहा थियो होइन ल भोलि प्रश्न गरेर साझा प्रकाशनमा गएर तपाईँले एक दुई तिन सञ्चालन समितिको बैठकमा गएर भत्ता बुन्दी बाहेक के काम गर्नुभयो भनेर सोध्नुहोस् उहाँले मैले यो काम गरेँ फला डेलिगेसन डेलिगेसनमा गएँ फलानु स्रेष्ठलाई भेटेँ फलानु काम ल्याएँ फलानु कामका लागि लडेँ भनेर भन्नुभयो भने मलाई फेरि बोलाएर गाली गर्नुहोस् एक नम्बर यति एक नम्बर तपाईँले यति भन्छु कि साझा प्रकाशन नसुध्रेसम्म काशन नसुध्रे होइन सरले के भने साझा प्रकाशन कहिले पनि सुध्रन्न हाम्रो मानसिकता पर्छ मैले हजुरलाई हेर्ने दृष्टिकोणमा सुध्रनु पर्छ सकारात्मक हुनुपर्छ राम्रो कामलाई हजुरले राम्रो भन्न सक्नुपर्छ नराम्रो कामलाई नराम्रो भन्न सक्नुपर्छ हजुरले मलाई फेसबुकमा जे पाइते लेख्दैमा तपाईँ ठुलो मान्छेमा मैले बताउने ठुलो स्वरमा कोही बोल्छ त्यसलाई हाम्रो नेपालीको राम्रो बानी के छ भने एक कप चियामा बिहान फालिदिन्छ हेर्नुहोस् एक कप खानामा एक, एक दिन फालिदिन्छ उस्तै भएर पनि एक प्याकमा रात फालिदिन्छ हामी अर्कालाई गाली गरेर समय बर्बाद गर्छौँ हजुरले जो जसलाई यहाँ बोलाउनुहुन्छ उहाँलाई भोलिबाट के सोध्नुहोस् भने साझासँग रिलेटेड कुरा गर्नुहुन्छ भने तपाईँ साझामा गएर सादा सुधार अप्ठ्यारोमा छ नि त थाहा थियो थाहा छ त्यस्तो अप्ठ्यारो गरेर तपाईँले एक दुई तिन भनेर सञ्चालक समितिको बैठकमा गएर भत्ता लिने बाहेक अरू केही के काम गर्नु भनेर सोध्नुहोस् परदेव नेपाल दिनानाथ शर्मा कृष्णरी बराललाई म साझा प्रकाशन बचाउनु पर्छ भने कहाँ गइएन के गरिएन हजुरहरू त कति हल्का रूमा भनिदिनुहुन्छ भनेको मान्छे विश्वस्तोस् शर्माज्यू हामीले तपाईँलाई बोलाउनु अगाडि मैले धेरै व्यक्तिसँग सोधेको छु प्रकाशनको सरलाई सरले फेरि पनि साझा प्रकाशन लेखामा आउनुहोस् अहिले पनि मैले कति खुलाम थुला हजुरलाई भन्यो नि वेबसाइट खोल्नु त कुन संस्थाले वेबसाइटमा हिसाब ल्याएको छ जसले वेबसाइटमा हिसाब ल्याएको छ त्यसले त्यसो गर्छ एउटा कुरा हामी फेरि अहिले कसरी कुरा गरिरहेछौँ हजुर म र सबै दर्शकलाई कस्तो भएको छ र सबै पत्रिका पढ्नेलाई कस्तो ओहो यो संस्था रहेछ करोडको चाहिँ घोटाला हुन्छ मानिसहरूमा त्यो भ्रम छ त्यो यथार्थ हो सर हिसाबको पुष्टि तपाईँ साझामा आउनुभन्दा अगाडि तपाईँलाई परेको थियो कि मलाई साझामा महाप्रबन्धक हुनुभन्दा अगाडि साझाको हालत बारे तपाईँलाई थाहा थियो कि यो दुरावर हो होला भन्न जाउँ किन म यहाँ फर्स्ट पर्सन सेकेन्ड पर्सन गरिरहेको साझा प्रकाशन हजुरले भोलि गएर म बाइसजनाको नाम दिन्छु तपाईँलाई अहिले सोध्नुहोस् अशेष मल्ल श्रीरोम श्रेष्ठ रोदन प्रदीप नेपाल दिनानाथ शर्मा कृष्ण रिपला परशु प्रधान गङ्गा उप्रेती भैराइ गाइला सबैजनाले ए भाइ त नजा तेरो चाहिँ उत्साह मर्छ त्यो संस्था पुरै धो कर्मचारी साथीहरूबाट आन्दोलितबाट थिला थिला भए चाहिँ जाँदै नजा जाँदै नजा भनेर भनेका मलाई विश्वस्त स्रोतले लिने भनेको तपाईँले तिस लाख रुपियाँ मन्त्रीलाई बुझाएर त्यहाँ पुगेको यस्तो छ क्या अब उसो मलाई अख्तियारमा हालिदिनुहोस् न तिस लाख रुपियाँ यस्तो विश्वस्त स्रोत छ हजुरसँग भने त्यो स्रोत खोल्न त पऱ्यो नि मैले होइन कारणले बुझाएँ फेरि अर्को कुरा यहाँले के भन्ने सर स्रोत भनेको त के हुनु जस्टिफाई फ्याक्ट फाइडमा गएको स्रोतलाई स्रोत मानिन्छ जस्तै हिजो कसैले मलाई हाम्रो होइन त्यहाँ आरोप प्रत्यारोप हुँदाखेरि तपाईँलाई त्यो किसिमको आरोप पनि त्यहाँ लाग्दो रहेछ यस्तो सर आरोप त धेरै त्यहाँ लागेको आरोप त्यहाँ संस्थाभित्र तपाईँलाई त्यसरी सिधै यस्तो किसिमको आरोप पनि लाग्दो रहेछ एउटा कुरा के हो भन्नुहुन्छ भने त्यो चाहिँ हो कि होइन नेपाल त्यो त्यो चाहिँ हो कि होइन समाज हो मलाई आज म तपाईँसँग अलिक खुलै रूपमा साझालाई अलिक त बिगार होइन बनाउने हिसाबमा छलफल गर्दैछु है मैले सर साझा प्रकाशनमा बनाउने भनेर यति धेरै दुःख गरेको हजुरलाई म भनौँ यो पछिल्लो चार महिनाको भोलि हजुरले हिसाब हेरौँ भोलि चार महिना उत्पादनका कृतिहरू हेरौँ त्यो मिसिनको क्वालिटी हेरौँ अहिले पनि बिहान आठ बजे साझा प्रकाशनका मेसिन चल्छन् चल बेलुकी सात बजीसम्म साझा प्रकाशनको इतिहासमा यसरी मिसिन चल्दै चल्दै चल त्यो पनि हजुरले हेरौँ सबभन्दा मेन कुरा हामीले हेर्ने भनेको सर साझाको लेखा हो मेरुदण्ड अहिलेसम्म एघार एघार वर्ष लेखा बाँच दिँदाखेरि खुट्टा बाँधि दिँदाखेरि मेरुदण्ड बाँधि दिँदाखेरि कसैलाई टाउको दुखाइ भएन अब के भयो भने चाहिँ मेरुदण्डलाई अलिकति मजबुत बनाउन थालेको अवस्थामा यस्तो भयो हेर्नुहोस् अहिले पनि त्यहाँको प्रविधि हेर्नुहोस् कति ढर्रा प्रविधि छ त्यो पनि पचपन्न साठी लाख रुपियाँ दामको मेसिन एनालग एक घन्टामा फर, फर्मा छाप्दैन अहिलेको प्रविधिमा एउटा किबोर्ड दबायो भने संसारको रूप रङ चेन्ज हुन्छ हेर्नुहोस् त साझा प्रकाशनको मिसिनले एक घन्टामा जम्मा पच्चिस सय फर्मा छाप्छ भोलि आएर हेर्नुहोस् हजुरको त्यही पनि हजुरको अलिकति स्पिडमा चलाइदिँदैन बिग्रिहाल्छ त्यस्तो मेसिनहरू लिएर काम गर्नुपर्छ छ एक सय सडतिसवटा पुस्तक पुनर्मुद्रण गर्नु भनेर दिएको छु मैले एक सय सडतिसवटा पुस्तक साझा प्रकाशनले पुनर्मुद्रण गर्ने भने एक वर्षको काम हो त्यो अर्को विषय पनि छ है भनौँ न सबैको नेपाली पुस्तकको अहिले आठौँ संस्करण बजारमा आइसकेको छ त्यसमा पहिलेको भन्दा वर्ण विनाश परिवर्तन गरेर ल्याइएको छ पाठ्यक्रमको वर्ण परिवर्तन अनुसार परिवर्तन भइसकेकाले बहत्तर त्रिहत्तरको पुस्तक अहिले चल्दैन तर महाप्रबन्धक शर्माले पुरानै किताब बिक्री गर्न जिल्ला स्थित साझा प्रकाशनका कर्मचारीलाई दबाब दिँदै आउनु भएको छ एउटा कुरा सरले के बुझ्नु पर्यो भने साझा प्रकाशनको गोदाममा तिस हजार पैँतिस हजार पुस्तक पुरानो वण विन्यासको पुस्तक स्टक थियो सर है नहीं। अब त्यो वण विन्यासको पुस्तक मैले नेपाली विभागका प्रमुख प्रोफेसर डाक्टर देवी गौतमलाई सर हामीसँग पैँतिस हजार थान पुस्तक स्टक छ यो के गर्ने अब यसलाई बजारमा पठाएन भने हाम्रो त धेरै डुब्छ भनेपछि उसले यसलाई सिद्धाइसकेपछि अरू छाप्नेलाई नयाँ वणविन्यासमा लानुहोस् भन्नुभयो र अर्को कुरा के हो भन्नुहुन्छ भने त्यो हाम्रो गोदाममा कहिले आएको छ त्यो बुक गोदामबाट बाहिर कहिले गएको छ त्यो डेलिभर त्यो समयलाई हेरेर हामीले यसलाई जस्टिफाई गर्न सकिन्छ यो भनेको सजिलो उपाय हो अर्को कुरा के हो भन्नुहुन्छ भने मैले साझा प्रकाशनमा जाँदाबित्तिकै अहिलेको परीक्षा बोर्ड तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदलाई वणविन्यास जब त्यो वणविन्यासमा आन्दोलनहरू गर्न थाल्नुभयो त्यो चाहिँ यो वणविन्यास चेन्ज गर्नु पर्यो भनेर चिठी पनि पठाएको छु भोलि आउनुहोस् म चिठी देखाउँछु त्यसपछि लिएर हजुरको यसको मूल्य <coughs> समय समायोजन सापेक्षित समायोजन गर्नुपऱ्यो भनेर दुई सय पैँतालिस रुपियाँ थियो यसलाई दुई सय उनान्सी गर्नु पऱ्यो भनेर मैले पत्र पठाएको छु कुनै हेपाचाइटली गरेको होइन सर भएको गोदाममा भएका पुस्तकहरू कि त्यसलाई डम्पिङ गर्नु पर्थ्यो साझा प्रकाशमा अहिले पनि उत्पादन गर्ने मैले अहिले पनि हजुरलाई नाम लिएर भन्ने थियो मैले एभरेस्ट पेपर मिललाई अति रिक्वेस्ट गरेर पच्चिस लाखको पेपर पठाइदिएपछि अहिले हजुरको त्यो तिस हजार थानबुक पछिल्लो तिस हजार बुक उत्पादन भएको भोलि हजुरले गएर साझा प्रकाशन सर मलाई तिस हजार बुक उत्पादन गर्नुहोस् भने तिस पैसा छैन किन यस्तो क्राइसिसमा हामी एउटा अन्डरस्ट्यान्डिङ बनाएर जानुपर्ने कसैले त्यहाँ सामान सबलाई कति दुःख छ तपाईँलाई थाहा छ पेपरको टेन्डर खोले कसैले पनि पेपर हाल्दैनन् सामानको टेन्डर खोले कसैले टेन्डर हाल्दैनन् किन हाल्दैनन् विगत दस वर्षलाई के भन्दैन साझा प्रकाशनले हाम्रो दस वर्षदेखिको पैसा दिया होइन अनुसार चितौन पठाइएको एक हजार दुई सय थान सबैको नेपाली किताबका केही थान फिर्ता था भएको पनि त्यहाँका कर्मचारीले बताएका छन् यो मैले सोधेको थिएँ र पुरानो मिति नयाँ शुल्क राखेर पठाइका ती पुस्तकको पाठ्यक्रम भिन्न छन् यस्तो छ सर मैले यसमा के धेरै बोलिरहन उपयुक्त भन्छु किन यहाँलाई ठान दिन भन्नु होइन अलि निजी प्रकाशनले पठाएको हो र साझा प्रकाशनले पठाएका पुस्तकमा हामी साझा नै सङ्ख्यामा छौँ भने त्यहाँभित्र हामीमा एउटा अन्डरस्ट्यान्डिङ छैन एउटा कुरा यहाँले बुझ्नु पऱ्यो यदि कुनै पनि निजी प्रकाशनले पुस्तक पठाएको छ भने कहाँ किन्यो त्यो बिल हुनु पर्यो कसैलाई पनि आरोप लगाउनुभन्दा पहिला त्यो इभिडेन्सहरू त हुनु पऱ्यो नि सर होइन कसैले कसैलाई त ज्यान मारा ज्यान मार त हुँदैन नि अर्को कुरा के हो भने जा जान्दैछु उहाँले अस्ति एकजना कर्मचारी साथीले मलाई भन्नुभयो सर पुरानो पुस्तक आएको हुनाले वर्णमिल्ने समस्या आयो फिर्ता आउने हो मैले भने उच्च परीक्षा बोर्ड अहिलेको mm -hmm. पाठ्यक्रम विकास केन्द्र नेपाली विभाग सबै थाहा अन्डरस्ट्यान्डिङ भएको छ mm -hmm. हामीसँग स्टक रहेको पुरानो पुस्तक mm -hmm. त्यही पुरानो वण पठाउने पढाउने र नयाँ छाप्दाखेरि पुरानो वन प्रयोग नगर्ने भन्ने भएको छ त्यसले गर्दाखेरि तपाईँहरूले त्यसलाई अप्ठ्यारो हुँदैन त्यही भन्नुहोस् र केही समस्याहरू पनि मलाई फोन गरोस् भने अब हेर्नुहोस् अहिले साझा प्रकाशन त कस्तो भयो भने साझा उत्पादन गरेर खानुपर्ने हो उत्पादन गरेर त्यो काममा कोही पनि नलाग्ने कहाँ के भेटिन्छ कहाँ के भनेर चाहिँ समय बर्बाद गर्न सकिन्छ कहाँ के भेटेर खेद् सकिन्छ भन्ने प्रविधिको विकास यो विषय लेखा समिति व्यवस्थापिका संसदको लेखा समितिमा पनि छलफलमा छ मिनी संसद हो त्यहाँ त्यहाँले एउटा त्यो संस्थाले एउटा निष्कर्ष देला आ, लेखा समितिले तपाईँहरूलाई ले कति दिनको करिब प्रमाणसहित आउनु भने कागज पत्र सहित कति दिनमा आउनु भनाइ छ यस्तो सर लेखा परीक्षणले सुनेको छु पत्र आएको लेखा समितिले शुक्रबार आर्थिक अनियमित भएको भनिएको साझा प्रकाशलाई पाँच दिनभित्र सम्पूर्ण आर्थिक एवं प्रशासनिक वितरण समितिमा पेश गर्न निर्देशन दिएको छ यस्तो छ जबसम्म साझा प्रकाशमा यो चिठी आइपुग्दैन तबसम्म मैले यहाँले केही फन्न मिल्दैन चिठी आएपछि जानियो अर्को कुरा यहाँले के पनि जानकारी भने साझा प्रकाशनका आर्थिक कारोबारका फाइलहरू अहिले शिक्षा मन्त्रालयले जुन छानबिन कमिटी गठन गरेको छ उहाँ कहाँ गएको छ ओरिजिनलै पठाइएको छ हेर्नुहोस् त्यहाँ त्यसले गर्दा सार्वजनिक लेखा लेखाशीमा गयो भने त्यहाँबाट आउनुपर्छ र फेरि अर्को कुरा के हो भन्छ भने साझा प्रकाशनका जति पनि काम कारवाहीहरू गतिविधिहरू भएका छन् साझाको आर्थिक नियमावली अनुसारै भएका छन् फेरि अहिले पनि म तासी लाख रुपियाँ मैले आउँदा बित्तिकै सबै बाँडे कर्मचारी साथीहरूलाई लेखकहरूलाई एक रुपियाँ पनि राखेको होइन आखिर उत्पादन गरेर अहिले कर्मचारीले काममा फर्केर तपाईँलाई साँचो मलाई लाग्छ साझा प्रकाशन एकदम राम्रो काम भएको पछिल्लो छ महिना आएर तपाईँले त्यहाँको छ यति विश्वस्तका साथ तपाईँले तपाईँ तुपाया माथि लागेका यस्ता आरोपहरू तपाईँले अत्यन्तै विश्वस्त भएर खण्डन गर्नुभएको छ यो खण्डन झुट नहोस् र यो साबित होस् र यो तपाईँले जति आत्मविश्वासका साथ साझालाई मैले बनाउँछु भनेर र बनाउन प्रयास गरिरहेको छु तपाईँले भन्नुभएको छ यो लागेका आरोपहरू भोलि प्रमाणित नहुन् शर्माज्यू मैले एकदम क्लियरली भन्छु बारम्बार भनेको छु क्लियरलीन तपाईँसँग मेरो छलफल साझा बनाउन हो साझाको दुर्गतिलाई अझै झन दुर्गति नहोस् भन्नको लागि तपाईँ त्यो पदमा हुनुहुन्छ त्यस कारण तपाईँलाई सचेत पनि गराउन मैले यहाँ बोलाए यहाँलाई त्यसोलाई धन्यवाद साझा प्रकाशनको सबभन्दा ठुलो समस्या भनेको अरू केही पनि आर्थिक गरिबी जब हजुरको पनि घरमा पैसा भएन बिहान बेली खानेकुराहरू किन्न सकिएन भनेर हजुरको जब दुरा अवस्था आउँछ नि हो त्यो अवस्थामा कन्फ्लिक्ट हुन्छ साझा प्रकाशन अहिले भएको आर्थिक गरिबीको लडाइँ हो अरू केही पनि होइन दुई हजार अठसट्ठी सालदेखि काम यो गरिबीको अन्त्य गरी यो गरिबीलाई निमित्न पारेको तपाईँसँग शक्ति छ हेर्नुहोस् यो गरिबीलाई निमित्न्न पार्ने भनेरै साझा प्रकाशनको इतिहासमा धेरै छब्बिस बुधेस सुधारका योजनाहरू सार्वजनिक गरिएको छ त्यो पनि छैन छब्बिस बुधे कार्ययोजनामा तपाईँको मैले यस्तो राम्रो हेर्नुहोस् साझा प्रकाशनले अहिलेसम्म नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्न सकेका थिएन नेपाली अहिले विदेशमा बसेका बेलायतमा अमेरिकामा बसेका हाम्रा छोराछोरी हाम्रो दाइ भाइ दिदीबहिनी हाम्रो ने, नेपाली दाजुभाइ दिदीबहिनी ने जो त्यहाँ श्रम हुनुहुन्छ आफ्नो श्रम बेच्नुभएको छ उहाँहरूका बच्चा बच्चीले अङ्ग्रेजी बोल्नुहुन्छ नेपाली उहाँहरू बोल्न जान्नुहुन्न उहाँहरू पढ्न जान्नुहुन्न हामीले नेपाली साहित्यलाई अङ्ग्रेजीमा लानुपर्छ र अन्य देशमा कुन कुन थाहा हाम्रो नेपाली बढी त त्यही त्यही देशको भाषामा लएर हामीले चाहिँ हाम्रो भाषालाई सम्वर्धन गर्नुपर्छ र अङ्ग्रेजी विवाह खडा गरेर भर्खरै काम सुरु गरेका थियौँ बेलायतमा हजुरको एउटा साझा प्रकाशन प्रवर्धन र साहित्यिक गतिविधिको एउटा सेभ द साझा कमिटी नै गठन गरे पपन्नजना त्यहाँको मृधन्य मान्छेहरू त्यो कमिटीमा हुनुहुन्छ उहाँहरूले जाने, नहीं। नहीं। जाने अस्ति भर्खरै बसेर निर्णय गर्नुभयो प्रत्येक वर्ष साझा वर्ष साहित्यिकतिहरूकोलाई प्रवर्धन गर्ने र साझालाई चाहिने आर्थिक रूपमा कसरी टेवा पुर्याउन सकिन्छ टेवा पुऱ्याउने निर्णय नै गर्नु सक्नु र अर्को कुरा हजुर के छ भन्नुहुन्छ भने साझा प्रकाशनबाट एक रुपियाँ पनि खर्च नगरिकन जापानमा चाहिँ जापानमा चाहिँ जहाँ जहाँ हाम्रो एम्बेसीहरू छ त्यहाँ गएर सेफ दाजा क्याम्पेन नै कमिटी गठन गर्ने इबुकमा e लाने साझा प्रकाशनलाई र साझा प्रकाशनमा नेपालमा आउने विदेशी साहित्यकारहरूलाई साझा प्रकाशनको अहिले पनि एघार था जमिन छ ब्याङ्कहरूमा राखिएको भए तापनि कमसे कम, कम यहाँको चाहिने लोकल हस्पिटालिटी हामीले बिहोर्ने र एउटा साझा आवास गृह स्रष्टाहरूको बस्ने आवास गृह बनाइदियो भने एक्सचेन्जमा हामी चाहिने साहित्यिक गतिविधिहरू गर्ने यस्ता यस्ता छब्बिस बुधाहरू ल्याएँ

तबसम्म यो यस्तै यस्तैमा साझा जानियो किनभने जब लेखा सार्वजनिक भइसकेपछि सबै कुरा छर्लङ्गा हुन्छ क्या सर कसको पाला एक करोड थियो कसको पाला दस करोड थियो कसको पाला एक करोड उत्पादन भयो पा, कसको पाला दस करोड उत्पादन भयो पा, कसको पाला कति गोदाममा पुस्तक थन्काइया थिए सबै कुरा रातारातमा ब्याङ्कबाट लोन लिनलाई एट्टी सिक्स पर्सेन्ट भ्यालुएसन गरेर गरेको अडिट हो हाम्रो अडसट ठिक मैले भनिरहेको छु सार दर्शकले सुनिरहेछन् हजुरको अहिले पनि साझा प्रकाशनको गोदाममा बाइस करोड बुक छ चा भने चाहिँ झेलिपिटिया छ चा। एक एक पिस काउन्ट गरेर अडिट गर्ने भनेर अडिटरहरूलाई चित्तमा अहिले बुक काउन्ट गर्दै हुनुहुन्छ हेर्नुहोस् यस्तो अवस्थाबाट साझा प्रकाशन सबै चिरफायर गर्नुपर्छ भनेर लागु अब यसले यसले हामी सबैलाई चिरफायर गर्नुभन्दा पहिला यसलाई जे जे गर्न सकिन्छ यसलाई गर्ने भनेर एउटा सबैको नेपाली पुस्तक जुन साझा प्रकाशन खाता रुपियाँ छैन तपाईँहरू अहिले कुन कुन पुस्तक छापेर बाँचिरहनु भएको छ Uh, सबभन्दा बढी त यी तिनवटा पुस्तक हो हेर्नुहोस् त्यसभन्दा पछाडि बिपीका कृतिहरू अति जान्छन् लक्ष्मीप्रसाद देवकोटाका कृति अति जान्छन् सौरभक्तका कृतिहरू अति जान्छन् धेरै कृतिहरू छन् पारिजातकादेखि लिएर शङ्कर लामिछानीकाहरूदेखि लिएर साझा प्रकाशनमा सबै कर्मचारी साथीहरूले सबै सञ्चालक जीवहरूले राजनीति नगरेर राजनीतिभन्दा माथि उठेर साझा उठाउनुपर्छ भनेर लाग्नुभयो प्रति पनि मेरो यति विनम्र छ साझा तपाईँ राजनीतिक नियुक्ति भए पनि साझालाई राजनीति गर्ने थलो नबनाउनु होला तपाईँले यति विश्वस्तका साथ भन्नुभएको छ मैले कुनै पनि करप्सन गरेको छैन म जहाँ जान पनि तयार छु भन्नुभएको छ भोलि प्रमाणित भएर तपाईँ साझा प्रकाशनका महाप्रबन्धक एवं अध्यक्षलाई भ्रष्टाचारको आरोप लागेको समाचार लेख्नु नपरोस् एउटा कुरा यहाँलाई फेरि पनि भने जहाँ एक एकसुका हुन्न त्यहाँ आर्थिक करप्सन कहिले पनि त महत्त्वपूर्ण समय यो व्यस्त समय र यो समयमा सहभागिता भएर यो अत्यन्तै गम्भीर विषय प्रसङ्गमा सवाल जवाफमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद साझा प्रकाशनका पछिल्ला गतिविधिहरू आम दर्शकमा पुर्याउनको लागि साझा प्रकाशनलाई निम्ता गर्नु आज हामीले विशेष त साझा प्रकाशनभित्र देखिएको राजनीतिक संरक्षणमा हुने किचलो र साझा प्रकाशनको जुन दुरावस्था छ त्यसको अन्त्य कसरी गर्न सकिन्छ र सधैँ साझा प्रकाशन किन विवादमा तानिन्छ यसको कारण र कारक के हो र यसलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषय प्रसङ्गमा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो साझा प्रकाशनका अध्यक्ष एवं महाप्रबन्धक दोहिन्द्र प्रसाद शर्मा आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते